सचिवज्यू, सहसचिवहरू, प्रेसका मित्रहरू, 2077 साल असार 22 गते मङ्गलबार बसेको मन्त्री परिषदका निर्णयहरू म सार्वजनिक गर्न गइरहेको छु। सर्वप्रथम अर्थ मन्त्रालयको प्रस्तावमा विश्व बैंकको सहयोगमा रणनीतिक सडक सञ्जाल र व्यापारिक मार्ग सुधार अन्तर्गत चाहिँ प्राप्त हुने करिब 300 मिलियन अमेरिकी डलर र स्केल अफ फेसिलिटी अन्तर्गत प्राप्त हुने 150 मिलियन अमेरिकी डलर गरेर कुल 450 मिलियन अमेरिकी डलर अथवा नेपाली रुपियाँमा करिब 54 अर्ब ऋण सहायता रकम स्वीकार गर्ने निर्णय भएको छ। यो मूलतः रणनीतिक सडक र व्यापारिक मार्ग विस्तारको लागि हो। दोस्रो, अर्थ मन्त्रालयकै प्रस्तावमा शहरी क्षेत्रको शासकीय सुधार र पूर्वाधार आयोजनाहरूको दिगो विकास गर्नको लागि विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्रस्तावित 15 करोड अमेरिकी डलर, यो रु 18 अर्ब जति हुन्छ, त्यो सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने वार्ता टोली गठन गर्ने। यो स्रोतबाट मुलुकका 29वटा नगरपालिकाहरूको चाहिँ पूर्वाधार र शासकीय क्षमता निर्माणको काम अघि बढ्छ। त्यसै गरी तेस्रो चाहिँ अर्थ मन्त्रालय अन्तर्गतकै प्रस्तावमा एसियाली विकास बैंकबाट नागरिक उड्डयन क्षेत्रको विकास कार्यक्रमको लागि यो बजेट सहयोगको रूपमा प्राप्त हुने 50 मिलियन अमेरिकी डलर अथवा करिब 5 अर्ब 98 करोड नेपाली रुपियाँ बराबरको सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसपछि ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालयका केही प्रस्तावहरूमा निर्णय भएको छ। माथिल्लो मोदी जलविद्युत आयोजनाको निर्माण सम्बन्धी कार्यको लागि यो खास गरी कास्की जिल्लाको अन्नपूर्ण पालिकामा छ। त्यो जग्गा प्राप्त गर्नको लागि प्रशासकीय अधिकृत तोक्ने विषयको निर्णय भएको छ। त्यसै गरी त्यही मन्त्रालयको मातहतमा रहेको विद्युत नियमन आयोगको सदस्य श्री रामकृष्ण खतिवडाले दिनुभएको राजीनामा स्वीकृत गरिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको मातहतमा रहेको कृषि अनुसन्धान परिषदको कार्यकारी निर्देशक नियुक्तिका लागि सिफारिस गर्न 3 सदस्यीय सिफारिस समिति गठन गरिएको छ। यसमा मन्त्रालयका सचिव राजेन्द्र भारी, कृषि वैज्ञानिक श्रीराम नेउपाने र सर्वराज खड्का समितिमा हुनुहुन्छ। नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा अतिरिक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई बढुवा नियुक्ति गर्ने निर्णय भएको छ। यो सार्वजनिकै पनि भइसकेको छ। त्यो गृह मन्त्रालयको प्रस्ताव थियो। त्यसै गरी अलिकति केही अरू निर्णयहरू पनि छन्, म सुनाउँदै जान्छु। स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकालाई प्रशासनिक भवन बनाउनको लागि जग्गा दिने यो भूमि व्यवस्था मन्त्रालयको प्रस्ताव हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा नेपाल रेड क्रस सोसाइटीको काम कारबाही सम्बन्धमा समाज कल्याण परिषदबाट छानबिन भएको थियो। त्यो छानबिनको आधारमा चाहिँ त्यहाँ कारबाही गर्नुपर्ने विषयलाई लिएर सम्बन्धित निकायलाई 7 दिनभित्र, बाटोको म्याद बाहेक 7 दिनभित्र यो चाहिँ सफाई पेश गर्नलाई चाहिँ रेड क्रस सोसाइटीलाई हामीले मौका दिने निर्णय गरेका छौँ। त्यसै गरी त्यही मन्त्रालयकै प्रस्तावमा बाल सङ्गठन र बाल मन्दिरबाट भएका काम कारबाहीको सम्बन्धमा पनि प्रश्नहरू उठेकोले त्यो छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिसको सन्दर्भमा पनि 7 दिनको म्याद दिई त्यो निकायहरूलाई आफ्नो सफाईको मौका प्रदान गर्ने भनेर निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको राहुघाट मङ्गले जलविद्युत आयोजना निर्माणको लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने भन्ने निर्णय भएको छ।
रक्षा मन्त्रालयको काठमाडौँ तराई द्रुतमार्ग सडक आयोजना सञ्चालन कार्यविधि 2077 स्वीकृत गर्ने भनिएको छ। त्यसमा नेपाली सेनाको तर्फबाट खटिने व्यक्तिहरूको सन्दर्भमा एउटा व्यक्ति नभए अर्कोले गर्न सक्ने गरी अलिकति लचिलो बनिएको छ। अरू चाहिँ यथावतै छन्, त्यसमा केही परिवर्तन गरिएको छैन। त्यसपछि युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष नियावली 2077 यो स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक रमेश कुमार पोखरेलले राजीनामा दिनुभएको छ। त्यो राजीनामा स्वीकृत गरेको छ मन्त्री परिषदले। त्यसपछि कोभिडको सन्दर्भमा केही थप निर्णयहरू गरिएका छन्। खास गरी यो कोभिड नियन्त्रणको सन्दर्भमा ज्येष्ठ 28 गते र असार 15 गते केही निर्णयहरू गरिएका थिए। ती निर्णयका परिपूरक निर्णयको रूपमा थप निर्णयहरू भएका छन्। त्यो म सुनाउन गइराखेको छु। खास गरी ज्येष्ठ 28 गते र असार 15 गते भएका निर्णयअनुसार सङ्क्रामक रोग ऐन 2020 को दफा 2 बमोजिमको आदेशमा दया बमोजिम हेरफेर र थप गरी मिति 2077 साउन 6 गते मङ्गलबार अथवा जुलाई 21 मध्यरातसम्मका लागि नेपालभर लागू हुने गरी निरन्तरता दिने भनेर त्यो भनिएको छ। त्यसमा त्यो सूचनामा हामीले गरेको परिवर्तनहरू म यहाँ सुनाउन गइरहेको छु र यो सूचना चाहिँ नेपाल राजपत्रको अतिरिक्ताङ्कमा प्रकाश गर्ने पनि निर्णय भएको छ। त्यसमा आदेशको दफा 1 को खण्ड ड मा के कुरा अहिले चाहिँ रोकिएको छ, के बन्द गरिएको छ भन्ने लिस्टभित्र चाहिँ त्यो निषेधित कुराहरूको लिस्टमा केही कुराहरू झिकिएको छ। त्यसमा चाहिँ काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सञ्चालन हुने यात्रुवाहक सवारी साधन बाहेकका अरू चाहिँ अन्तर जिल्ला चल्ने सवारी साधन र लामो दूरीका सवारी साधन चाहिँ चल्न नदिने। तर काठमाडौँ उपत्यकाको 3 जिल्ला र अरू उपत्यका बाहिर जिल्लाभित्र चाहिँ सार्वजनिक सवारीका साधनहरू चल्न दिने भन्ने यो निर्णय हो। त्यसपछि त्यही आदेशको दफा 2 को खण्ड 6 को सट्टा अर्को एउटा निर्णय भएको छ। त्यो भनेको काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र जोर बिजोर प्रणालीमा सञ्चालन हुने गरी निजी सवारी साधन चालक बाहेक थप 2 जना र एकै परिवारको भए बढीमा 5 वर्षसम्मको बालबालिका चाहिँ त्यसमा जोडिएर 2 जना बाहेक 5 वर्ष मुनिको बालबालिका जो काखमा बस्ने बालबालिका हुन्छन् उनीहरूलाई चाहिँ अनुमति दिने गरी यो जोर बिजोर प्रणालीमा सञ्चालन गर्ने यो र चाहिँ त्यो चाहिँ मोटरसाइकल समेत निजी सवारी साधन र मोटरसाइकल चाहिँ त्यो चालक समेत बाहेक 2 जना र परिवारको बच्चाहरू भए 5 वर्ष मुनिको भए त्यसै अनुसार चल्न दिने हो यो विषय। त्यसपछि अर्को एउटा निर्णय भएको छ। त्यही आदेशको खण्ड 6 पछिकोमा थप गर्ने भनिएको छ। काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सञ्चालन हुने ट्याक्सी चालक बाहेक बढीमा 2 जनासम्म र परिवारभित्रको भए 5 वर्ष मुनिको बालबालिका समेत सवार हुने गरी त्यो ट्याक्सी पनि चल्न दिने भन्ने निर्णय भएको छ। त्यसै गरी अर्को निर्णय चाहिँ काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र सबै जिल्लामा र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सञ्चालन हुने यात्रुवाहक सार्वजनिक यातायात चालकसहित सिट क्षमताको बढीमा 50% यात्रु रहने गरी एक पंक्तिको एक सिटमा सामाजिक दूरी कायम हुने गरी 1 जना मात्रै राख्ने, सबै यात्रुले अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने,
सवारी साधनमा यात्रु चढ्ने समयमा सवारी साधनको ढोकामा र सवारी साधनभित्र सेनिटाइजरको व्यवस्था गर्ने, चालक तथा सहचालकले समेत अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउने र सवारी साधनलाई दैनिक निसङ्क्रमित गर्ने गरी सञ्चालन गर्ने भन्ने निर्णय भएको हो। यो व्यवस्था लागू रहँदासम्मका लागि मात्र यस उपखण्डको प्रयोजनको लागि ट्याक्सी बाहेकको अन्य सवारी साधनको हकमा तोकिएको भाडा दरको 50% थप भाडा लिन पाउने पनि निर्णय गरिएको छ। त्यो चाहिँ 50% क्षमतामा भन्दा बढी चलाउन नपाउने भएपछि चाहिँ सञ्चालन खर्चलाई पनि ध्यानमा राखेर कोभिड सम्बन्धी आदेश कायम रहउन्जेलसम्म प्रचलित भाडाको 50% थप भाडा लिन पाउने गरी यो निर्णय गरिएको छ। त्यसपछि यही कोभिडकै सन्दर्भमा अर्को एउटा निर्णय भएको छ जसमा उद्योग प्रतिष्ठान र निजी सेवा प्रदायक कार्यालयका श्रमिक तथा कर्मचारी ओसार पसार गर्ने प्रयोजनको लागि प्रयोग गरिने सवारी साधन त्यही सिटको एक लहरमा एकजना मात्रै यात्रु राख्ने गरी सबै यात्रीले चाहिँ अनिवार्य रूपमा मास्क प्रयोग गर्ने गरी र सेनिटाइजरको व्यवस्था गर्ने गरी सवारी साधनलाई दैनिक निसङ्क्रमित गर्ने र सञ्चालन गर्ने व्यवसाय सञ्चालनमा त्यसले सहयोग पुर्याओस् भनेर हो। मैले यही असार 22 गते भएका मन्त्री परिषदका बैठकका निर्णयहरू यहाँ असार 23 गते भएका मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गरे। धन्यवाद। केही छ विषय भने सोध्न सक्नुहुन्छ। परिमार्जित व्यवस्था अब घोषणा भएपछि भोलिबाट लागू हुन्छ। अब आज हामीले घोषणा गर्यौं मन्त्री परिषदका निर्णयहरू तत्कालै सार्वजनिक यातायातको साधन तत्कालै ट्याक्सी चल्न त सजिलै हो, तर बसहरू अरू यातायातको साधनको लागि त अलिकति समय पनि उहाँहरूलाई लाग्छ र यो स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउने कुराले पनि अलिकति तयारी माग्छ। तर यो चाहिँ अब हामीले फलानु मितिबाट भनेका छैनौँ, आफ्नो तयारीको अवस्था अनुसार सार्वजनिक यातायातका सवारी सेवा दिनेहरूले चलाउन सक्नुहुन्छ। हजुर, जस्तो भारतीय मिडियाले प्रधानमन्त्री र चिनिया राजदूत बीच अतिरञ्जित तरिकाले सामग्री प्रस्तुत गरिरहेका छन्, यसमा सरकारको धारणा के छ? अनि यस्ता भारतीय सञ्चार माध्यमलाई नेपालमा प्रसारणमा रोक लगाउने बारे सरकार सोच के छ? धन्यवाद। सञ्चार माध्यमहरू स्वच्छ, स्वस्थ, पारदर्शी ढङ्गले समाचार सम्प्रेषण गरून् भन्ने हामी सबैको साझा ध्येय त्यही नै हो, चाहे स्वदेशी हुन् चाहे विदेशी हुन्। हामीले कुनै दुर्भाव फैलाउने गरी, चरित्र हत्या गर्ने गरी, मान मर्यादालाई नै आँच पुर्याउने गरी, प्रतिष्ठा घटाउने गरी गरिएका सञ्चार माध्यमका समाचारहरू विश्लेषणहरूको सरकारले भर्त्सना गर्छ। सरकारले मिडियालाई प्रतिबन्ध लगाउनुभन्दा मिडिया आफू अनुशासनमा बसोस् र उसले चाहिँ स्वस्थ समाचारहरू, सही समाचार मात्रै सम्प्रेषण गरोस् भन्ने हुन्छ। यो कुरामा हामीले कूटनैतिक माध्यमको पनि परिचालन गर्नुपर्ने हुन्छ र अस्वस्थ र हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकता र नेपालीहरूको स्वाभिमानलाई आँच पुर्याउने किसिमका समाचारहरू सम्प्रेषण नगर्न हामी अनुरोध पनि गर्छौँ सबै मिडियाहरूलाई। त्यो मानेमा अरू छिमेकी मुलुकका मिडियाहरू पनि पर्छन्। यसको पछाडि अब हामीले कानुनी उपचार खोज्नुपर्ने कुराहरू पनि हुन्छन्। राजनीतिक र कानुनी दुईटै उपचार खोज्नुपर्ने हुन्छ। तपाईले यो स्मरण गराउनुभयो, धन्यवाद। हस् ल, धन्यवाद।